नत्र नि यहीँबाट बसे पनि हुन्छ यहीँबाट बसेर अनि कमेन्ट बोल्नु सडक भन्दै सोच बनाएर त्यसरी त्यो अनुसार आफ्नो अगाडिबाट ल गभर्नर अब यो सामान नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर 18औं गभर्नर विश्व पौडेल आइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ उहाँलाई राष्ट्र बैंकका कर्मचारीले चाहिँ स्वागत गरिरहेका छन्।
नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेललाई राष्ट्र बैंकका कर्मचारीहरूले स्वागत गरिरहनु भएको छ। अलिक पछाडि है, एक्सक्युज मी, अलिक पछाडि है। सर अलिकति पछाडि, अलिकति साइड लगाइदिनु त प्लिज। Welcome to NRB, sir. Welcome to NRB. हजुर साइडमा यसो भने यता हुन्छ भयो डेपुटी गभर्नर, कार्यकारी निर्देशक डेपुटी गभर्नर बमबहादुर मिश्र, कार्यकारी निर्देशक गुरु पौडेल, रामु पौडेल लगायतका कर्मचारीले उहाँलाई स्वागत गरिदिनुहुन्छ। भाइ त्यो खोलौँ त। अलिकति बाटो छोडिदिउँ न सर, अलिक भित्रबाट हामी छोड्यो भने छोडिदिइहाल्थ्यो। खबर आउँछ सर, अलिकति बाटो छोडिदिउँ न है। ठिक छ नि, ठिक छ। म्याडम हुनुहुन्छ खबर आउँदा आउँदा काम सकिन्छ होला। हजुर
खबर आउँछ एकछिन है महत्त्वपूर्ण कुरा है सिग्नेचर गर्ने बेला हेर्न सक्नुहुन्छ तपाईँले नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर विश्व पौडेल चाहिँ यति बेला पद बहाली सँगै नरेश गाउन सर मुस्कान दिनु हजुर भयो ल ओके सिग्नेचर गर्नु गरिसक्नु भयो त्यही चाहिँ हामीलाई चाहियो ठिक छ के निर्णय भयो ठिक छ के निर्णयमा सरकारको मेनै त्यही हो अब तपाईँले एउटा के निर्णय गरे जस्तो ट्याक्क एउटा सिग्नेचर चाहिँ बस प्लिज थ्याङ्क यू थोरै भनिदिनु पऱ्यो गवर्नर साहब ब्याङ्कको भूमिका एकदम महत्त्वपूर्ण छ तपाईँ सबैलाई थाहा छ हामी गोइङ फरवर्ड चाहिँ दुईवटा कुरोमा धेरै फोकस गर्छौँ एउटा मौद्रिक नीतिले हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ नम्बर 1 त्यो हो नम्बर 2 चाहिँ हामीले सुपरभिजन बढाउनु धेरै नियम बनाएर जे कुरालाई क्रिमिनलाइज गर्नु हुँदैन सुपरभिजन क्षमता बढाउनु भन्ने छ त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ तिनीहरूको सुरक्षा गर्ने राम्रो लेन्डिङ पोलिसीहरू लिएर आउने लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेको छ कि छैन युज भइरहेको छ कि छैन भनेर हेर्ने होइन निरन्तर मूल्याङ्कनहरू गर्ने यी सबै कामहरू युजल कामहरू भइरहेको छ तर मेन फोकस चाहिँ मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउन काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन बढी सुपरभिजन त्यसमा फोकस गर्ने एउटा कुरा सोधेँ समस्या पछिल्लो समय मौद्रिक नीतिपछि अपेक्षा एकदम धेरै यो माइक अलि गाडी गरिदिनु मैले सधैँ पोलिसी मेकिङ भनेको चाहिँ संवादमा आधारित हुनुपर्छ भनेको छु हाम्रो देशमा अब धेरै स्टेक होल्डरहरू छन् होइन त्यो चाहिँ सुरुमै म आफ्नो यो सोल्युसन ल्याएर यसैलाई चाहिँ गर भनेर भन्ने पछि पनि छैन मैले सबै लाग्छ सबैलाई मैले के भनेको छु भने एक दिन अगाडि कुनै एउटा पोलिसी फ्लोट गरेर अनि यसैमा सबैलाई चाहिँ जबरजस्ती गराउने होइन लट अफ कन्सल्टेसन्सहरू हुन्छ सबैसँग छलफल गर्छु मैले अनि त्यसपछि त्यसको आधारमा मौद्रिक नीति तय हुन्छ होइन त्यही भएर अब
मेरो विचारमा सबैले राम्रो एक्सपेक्टेसन गर्न ठिक हुन्छ जस्तो लाग्छ। अर्को क्वेसन पछिल्लो समय राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि पनि उठ्ने गरेको छ। तपाईँ गभर्नर हुनुभएको छ, त्यसको स्वायत्ततालाई कसरी जोड्नुहुन्छ? होइन, अहिले दिएको अधिकारहरू हामीले प्रयोग गर्ने हो होइन। अब फाइट गर्ने कुरो होइन, अरूको कुरोमा मुठी हान्ने कुरो होइन होइन। त्यो सेन्समा चाहिँ हामीले ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी, मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा मतलब त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ। त्यो गुणाकर भट्टजीको राजीनामा के हुन्छ? मैले मेरो हातमा त केही आएको छैन अहिलेसम्म, भर्खर आएको छ होइन। त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो। आन्तरिक मलाई लाग्छ अब त्यो पुरानो सिचुएसन नहोला। एउटा म अम्पायर नै खेलाडीको रूपमा खेलमा मैदानमा आयो भन्ने कुराहरू छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँले कसरी लिनु? होइन, अब एउटा रेफ्रीको भूमिकामा रहेको व्यक्ति अन्तिममा त्यो अनुसारको खेलाडी नदेखेको हो कि? म केही भन्न चाहन्न, सबै धेरै मान्छे क्यापेबल छन्, त्यस्तो कसैलाई नदेखेको केही भन्दैन। मलाई जसले छाने उनीहरूलाई गएर सोध्नु है। थ्याङ्क यू प्लिज है। थ्याङ्क यू। मनोजज्यू, मैले अस्ति सागरमा संवादमा भेटेको थिएँ है। मैले 4वटा सी, कमिटमेन्ट, कन्टिन्युटी, क्रेडिबिलिटी एन्ड कन्सिस्टेन्सी, त्यति चाहिँ अर्थनीतिमा चाहिँ लागू गर्नुपर्ने हुन्छ। यो चाहिँ के हुन्छ? यो चाहिँ प्रयास गर्नुहुन्छ? हस्, मैले रिसेन्ट पनि दिएको थिएँ। प्लिज थ्याङ्क यू। थ्याङ्क यू। थ्याङ्क यू। ल एकछिन माइक अलिक छिटो गरिदिनुहोस्। त्यो म समात्छु। गभर्नर साहब, जस्तो पछिल्लो समय अर्थतन्त्रमा निकै चुनौती देखिरहेको अवस्था छ। अहिले पनि अब भनौँ न राजस्वको सङ्कलनले चाहिँ आन्तरिक खर्च थाहा नसकिरहेको बेलामा नयाँ गभर्नर आइसकेपछि अर्थतन्त्रमा केही सुधार हुन्छ भन्ने पनि अपेक्षा भइरहेछ। यस विषयमा थोरै भनिदिनुहोस् न। अब गभर्नरको चाहिँ भनौँ न एउटा राष्ट्र ब्याङ्कको भूमिका अलिकति हजुर आइसकेपछि अब हजुरको प्लानदेखि लिएर अलिकति थोरै भनिदिनुहोस् न। हामीले पहिलादेखि नै अब राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो। हाम्रो चाहे ब्याङ्क पोलिसी रेटहरू डिटर्मिन गर्दाखेरि होस् अथवा जे होस् होइन। तर अगेन अर्थतन्त्रको धेरै स्टेक होल्डरहरू हुन्छ। हामीले आफ्नो तर्फबाट गर्ने राम्रो काम गर्छौँ अनि अरू सबैसँग राम्रो समन्वय गर्छौँ। पहिला म त्यति नै भन्छु। पहिलो निर्णय चाहिँ के भएको सर खासमा? के एकपल्ट सोध्नु। मुद्रा छपाईको डिजाइनसँग सम्बन्धित। हजुर, मुद्रासँग सम्बन्धित यतातिर गइदिनु। मुद्रा छपाई गर्ने हजुर 1000 र 50 दरका नोटहरूको पहिले हामी डिजाइन गर्छौँ। डिजाइन समिति हुन्छ। डिजाइन समितिमा पेश गर्नुपर्छ। डिजाइन समितिले पेश गरेर त्यसपछि सञ्चार समिति जान्छ र फर्स्टमा डिजाइन समितिमा पेश गर्न गभर्नर साहबबाट सदर हुनुपर्छ। त्यसको चाहिँ आज पेश गर्नको लागि सहयोग गरियो। गभर्नर साहबको हस्ताक्षर सहितको होइन, त्यो हुँदैन। अहिले त डिजाइन समितिमा पेश गर्ने, डिजाइन बनाउने, त्यसपछि सञ्चार समितिमा पेश गर्ने, अनि त्यसपछि टेन्डर गर्ने, अनि पछि हुन्छ। पछि त्यसमा चाहिँ हस्ताक्षर चाहिँ हुन्छ। हुन्छ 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 हस्ताक्षर नभएको नोट होइन, नवनियुक्त गभर्नरको भन्नु। थ्याङ्क यू सर है। प्लिज थ्याङ्क यू। सर
ओके ओके हामी निस्किनु फोटो लिऊ होइन अर्कै कार्यक्रम छ ल एउटा यो डेपुटी गभर्नर साहेबको फोटो खिच्नु ल हाम्रो तिनजना साइडमा फोटो त्यो एक्सचेन्ज मात्रै केही परेन हामी अरू केही लाँदैनौँ नि यहाँको हाम्रो बम सर साइडको निकाल्नु ल नरेश बम सर साइड संवाद थ्याङ्क यू ल ल हामी निस्क्यौँ हजुर थ्याङ्क यू नरेश यो समात्नु त ढिलो भयो त्यसरी ख्याल राख्नु लैजानु अगाडि त्यो बन्द गरे नि हुन्छ एकछिन तल जान तल यस्ता आलु